अहिले कुदाउन मिल्छ यो अहिले मिल्छ अब त्यस बेला चाहिँ कुदाकै हो होइन अहिले चाहिँ अब सुकिया छ काट्यो यो हजुरको उचाइ अलि सामान्य भन्दा अलिक कम रहेछ हजुरको उचाइ अनुसार मिल्ने गरी बनाउनु भएको होइन फिटिङ काफले फिटिङ बनाएको हो यस्तै फर्निचर काम गर्ने हो मिस्त्री कामै हो होइन घरतिर लेटाङ एक्सपोमै घुम्ने क्रममा यो काठबाट बनेको एउटा साइकल यहाँ देखियो र यो साइकल बनाउनु हुने यसका सर्जकसँग म भेट गर्दैछु हजुरको शुभ नाम भनिदिनुहोस् न मेरो मणिहर्क राई हजुर लेटाङमै बस्नुहुन्छ लेटाङ तिन पर्छ कमलपुर मेरो घर हजुर यो गजबको साइकल यहाँ देखियो यो साइकलको बारेमा अलिकति बताइदिनुहोस् न यो साइकल बनाउने समयमा म कम्तीमा 16-17 वर्षको थिएँ हजुर त्यो साइकल चाहिँ एउटा फलामको साइकल किनिएको थियो हजुर 775 हजुर त्यो साइकल चाहिँ यस्तै मेलामा जाँदाखेरि मेलामा राति जाँदाखेरि फिल्म हेर्दाखेरि मेलामा कसैले कुनै चोरले चोरिदियो साइकल हरायो हरायो हराएपछि अर्को किन्ने पैसा थिएन आफूसँग यो कहिलेको घटना हो यो 2043 सालको घटना हो हजुर साइकल हराएपछि 42 भनौँ 41 सालको घटना हो हजुर साइकल हराएपछि 42 सालकै घटौँ न हजुर हजुर साइकल हराएपछि अनि फेरि अर्को किन्ने पैसा नभएको कारण यसलाई विकल्प खोजिएको हो हिँड्नै पर्ने जानै पर्ने आफ्नो विषय त्यस्तै हिँड्ने डुल्ने काम गर्न जाने आउने त्यस्तो हुँदाखेरि अनि त्यो साइकल हराएपछि अर्को किन्ने पैसा नभएर अनि 150 लगभग त्यस बेला 200 दिन खर्च भयो अरू रिङहरू टायरहरू ल्याएर अनि त्यही सबै कुरो जोखेर ब्यारिङहरू ल्याएर ठिक पारेपछि अनि काठ साठ सबै काटेर टुक्राएर जोखेपछि यो कम्तीमा 26 किलो आयो त्यो काठको काठको सामान केही फलामको सामान केही गर्दाखेरि 26-27 किलो आयो तपाईँको साइकल भनेको अर्को फलामको साइकल 22-23 किलो हुन्छ अनि त्यसको बराबरीमा ल्याउनुको लागि घटाउनु पर्यो घटाउनु पर्यो काटेर सानो बनाएर खुर्किएर के गरेर सबै गरेर अनि बराबरी लगभग 1-2 किलो मात्रै बढी हजुर लगभग 25 किलो बनाइयो त्यसलाई घटाएर 2-3-4 किलो घटाइयो हजुर अनि त्यो बनाएपछि अनि सक्सेस भयो कुदाउनुलाई अहिले कुदाउन मिल्छ यो अहिले मिल्छ अब त्यस बेला चाहिँ कुदाकै हो होइन अहिले चाहिँ अब सुकिया छ काट यो हजुरको उचाइ अलि सामान्य भन्दा अलिक कम रहेछ हजुरको उचाइ अनुसार मिल्ने गरी बनाउनु भएको त्यही अनुसार बनाएको होइन काफले फिटिङ बनाएको अहिले पनि यसमा यात्रा गर्नुहुन्छ हजुरले अहिले गरिँदैन ए हजुरको नियमित काम चाहिँ के हो मेरो यस्तै फर्निचर काम गर्ने हो मिस्त्री कामै हो होइन घरतिर अब यस्तै यहाँ सामानहरू पनि राख्नु भएको छ प्रदर्शन यो प्रदर्शनको लागि हो कि बिक्रीको लागि हो प्रदर्शनकै लागि हो ए हजुरले यहाँ प्रदर्शन मात्रै गर्दाखेरि प्राप्त हुने चिज चाहिँ के हो हजुरलाई के प्राप्त हुन्छ प्राप्त हुने चिज भन्दाखेरि यो धान घाट्ने थ्रेसर बनाएको यसपालि पल्लोपट्टिको स्टलमा धान थ्रेसर गर्ने यो यो काठबाट बनेको कि मेसिन फलाम काठबाट बनिएको तर विद्युतबाट चल्छ मोटरबाट घुम्ने हुन्छ यसलाई मजाले प्रयोग गर्न मिल्छ त्यसलाई चाहिँ हाम्रो टार्गेट हो अरू पनि बनाएर यो चाहिँ बिक्रीकै लागि हो माघे खण्डमा हामी अरू बनाइदिन सक्छौँ यसलाई अर्को यन्त्र जोडेर चलाउनु पर्यो ए अनि यसले कति समयमा कति काम गर्ने क्षमता हो यसको यसको दिनभरिमा 8 कट्ठा जति धान झाट्न सफल भयो 8 कट्ठा भूमिको जमिनको धान व्यक्तिले ए तिनजना व्यक्तिले 8 कट्ठा दिनमा राख्नुहुन्छ अहिलेका यन्त्रहरूले गर्ने हिसाबमा यसको गति चाहिँ ठिकै गति अब भन्नाले अलिक कमी नै छ नि अब त्यति त्यस्तो भएर यन्त्रसम्म त सकिँदैन तर उनीहरूको पनि भाउ धेरै नै छ उनीहरूको घन्टा 1500 लिन्छन् होइन हजुर तर हामी 350 गऱ्यौँ अहिले यसलाई प्रयोग गर्नु भएको छ यो मेसिन यसपालि धानको सिजनमा चाहिँ गरियो सफल भयो सफल भयो अब यस्तो मेसिन उत्पादन गर्न अथवा बिक्री व्यवसाय गर्न पनि सकिने रहेछ भन्ने भन्ने चाहिँ भइरहेछ एउटा सन्देश मिल्यो सन्देश पनि हो त्यसै कारण पनि हामी ए भनेपछि अब यसको लागि त हजुरलाई प्रोत्साहन सहयोगको पनि आवश्यक छ यसको लागि केही अपिल गर्नु भएको छ कसैले केही सहयोग गर्नुपर्छ गरे हुन्थ्यो हजुर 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 आफ्नै लगानीबाट बनेको कम्तीमा 80,000 उकाले लागेको छ त्यसलाई चाहिँ ए अब हामीले दिनु पर्दाखेरि चाहिँ हजुर कम्तीमा 40-50 हजारको लगभग बनाएर हामी दिन सक्छौँ तर अब त्यो पारसारहरू नभएको खालको चक्का बिनाको बोकेर लाने खालको बनाइदिनु ए चक्का छ के छ त्यसले गर्दा धेरै टायरहरू लाउनु पऱ्यो अब त्यही भएर त्यही त्यो धेरै दाम गर्नु गयो हजुर
अलिक सरल तरिकाले पनि बनाउन सक्छौँ, अब अलिकति अनुभव भयो यसले यो सफल भएपछि अरू पनि अलिक सरल तरिकाले पनि बनाउन सकिने रहेछ भन्ने कुरो चाहिँ अन्दाजा भएको छ हामीलाई। ए हुन्छ, हजुरको यो जानकारी म अरूले पनि देख्ने गरी यो भिडियोमा राखिँदैछु। हजुर हुन्छ, यसरी आफ्नो परिश्रममा आफ्नो ठाउँको पनि गर्व हुने काम गर्नुभएछ, आफ्नो पनि गर्व हुने काम गर्नुभएछ। हजुरका बाँकी समयहरू सफल रहन् हजुरलाई धेरै धेरै बधाई छ, शुभकामना छ। लेटाङ एक्सपोमै घुम्ने क्रममा यो काठबाट बनेको एउटा साइकल यहाँ देखियो र यो साइकल बनाउनु हुने यसका सर्जकसँग म भेट गर्दैछु। हजुरको शुभ नाम भनिदिनुहोस् न। मेरो मणिअर्क राई। हजुर, लेटाङमै बस्नुहुन्छ? लेटाङ तिन पर्छ, कमलपुर मेरो घर। हजुर, यो गजबको साइकल यहाँ देखियो, यो साइकलको बारेमा अलिकति बताइदिनुहोस् न। यो साइकल बनाउने समयमा म कम्तीमा 16-17 वर्षको थिएँ। हजुर, त्यो साइकल चाहिँ एउटा फलामको साइकल किनिएको थियो। हजुर, 775। हजुर, त्यो साइकल चाहिँ यस्तै मेलामा जाँदाखेरि, मेलामा राति जाँदाखेरि फिल्म हेर्दाखेरि मेलामा कसैले कुनै चोरले चोरिदियो साइकल, हरायो हरायो हराएपछि अर्को किन्ने पैसा थिएन आफूसँग। यो कहिलेको घटना हो? यो 2043 सालको घटना हो यो। हजुर, साइकल हराएपछि 42 भनौँ 41 सालको घटना हो। हजुर, साइकल हराएपछि 42 सालकै घटौँ न। हजुर हजुर, साइकल हराएपछि अनि फेरि अर्को किन्ने पैसा नभएको कारण यसलाई विकल्प खोजिएको हो। हिँड्नै पर्ने, जानै पर्ने, आफ्नो विषय त्यस्तै गरेर हिँड्ने डुल्ने, काम गर्न जाने आउने त्यस्तो हुँदाखेरि अनि त्यो साइकल हराएपछि अर्को किन्ने पैसा नभएर अनि 150 लगभग त्यस बेला 200 खर्च भयो। अरू रिङहरू टायरहरू ल्याएर अनि त्यही सबै कुरो जोखेर ब्यारिङहरू ल्याएर ठिक पारेपछि अनि काठ साठ सबै काटेर टुक्राएर जोखेपछि यो कम्तीमा 26 किलो आयो। त्यो काठको काठको सामान केही फलामको सामान केही गर्दाखेरि 26-27 किलो आयो। तपाईँको साइकल भनेको अर्को फलामको साइकल 22-23 किलो हुन्छ। अनि त्यसको बराबरीमा ल्याउनुको लागि घटाउनु पर्यो, घटाउनु पर्यो, काटेर सानो बनाएर खुर्किएर के गरेर सबै गरेर अनि बराबरी लगभग 1-2 किलो मात्रै बढी, हजुर, लगभग 25 किलो बनाइयो, त्यसलाई घटायो, 2-3-4 किलो घटाइयो। हजुर, अनि त्यो बनाएपछि अनि सक्सेस भयो कुदाउनुलाई। अहिले कुदाउन मिल्छ? यो अहिले मिल्छ, अब त्यस बेला चाहिँ कुदाएकै हो होइन, अहिले त अब सुकिया छन् काठ। यो हजुरको उचाइ अलि सामान्य भन्दा अलिक कम रहेछ, हजुरको उचाइ अनुसार मिल्ने गरी बनाउनु भएको होइन? अहिले पनि यसमा यात्रा गर्नुहुन्छ हजुरले? अहिले गरिँदैन। ए हजुरको नियमित काम चाहिँ के हो? मेरो यस्तै फर्निचर काम गर्ने हो, मिस्त्री कामै हो होइन, घरतिर अब यस्तै। यहाँ सामानहरू पनि राख्नु भएको छ प्रदर्शन, यो प्रदर्शनको लागि हो कि बिक्रीको लागि हो? प्रदर्शनकै लागि हो। ए हजुरले यहाँ प्रदर्शन मात्रै गर्दाखेरि प्राप्त हुने चिज चाहिँ के हो? हजुरलाई के प्राप्त हुन्छ? प्राप्त हुने चिज भन्दाखेरि यो धान घाट्ने थ्रेसर बनाएको यसपालि पल्लोपट्टिको स्टलमा धान थ्रेसर गर्ने, यो यो काठबाट बनेको कि मेसिन? फलाम काठबाट बनिएको तर विद्युतबाट चल्छ, मोटरबाट घुम्ने हुन्छ। यसलाई मजाले प्रयोग गर्न मिल्छ? त्यसलाई चाहिँ हाम्रो टार्गेट हो, अरू पनि बनाएर। यो चाहिँ बिक्रीकै लागि हो? बिक्रीको लागि, माघे खण्डमा हामी अरू बनाइदिन सक्छौँ। यसलाई अर्को यन्त्र जोडेर चलाउनु पर्यो? ए अनि यसले कति समयमा कति काम गर्ने क्षमता हो यसको? यसको दिनभरिमा 8 कट्ठा जति धान झाट्न सफल भयो। 8 कट्ठा भूमिको जमिनको धान व्यक्तिले? ए तिनजना व्यक्तिले 8 कट्ठा दिनमा राख्नुहुन्छ। अहिलेका यन्त्रहरूले गर्ने हिसाबमा यसको गति चाहिँ ठिकै हो कि? अब भन्नाले अलिक कमी नै छ नि, अब त्यति त्यस्तो बढी यन्त्रसम्म त सकिँदैन, तर उनीहरूको पनि भाउ धेरै नै छ। उनीहरूको घन्टा 1500 लिन्छन् होइन? हजुर, तर हामी 350 गऱ्यौँ। अहिले यसलाई प्रयोग गर्नु भएको छ यो मेसिन? यसपालि धानको सिजनमा चाहिँ गरियो, सफल भयो, सफल भयो। अब यस्तो मेसिन उत्पादन गर्न अथवा बिक्री व्यवसाय गर्न पनि सकिने रहेछ भन्ने भन्ने चाहिँ भइरहेछ, एउटा सन्देश मिल्यो, सन्देश पनि हो, त्यसै कारण पनि हामी ए भनेपछि अब यसको लागि त हजुरलाई प्रोत्साहन सहयोगको पनि आवश्यक छ। यसको लागि केही अपिल गर्नु भएको छ? कसैले केही सहयोग गर्नुपर्छ गरे हुन्थ्यो?
हजुर हजुर अरू राम्रोसँगले बनाउन सक्छ हजुर आफ्नै लगानीबाट बनेको कम्तीमा 80,000 उखाले लागेको छ त्यसलाई चाहिँ ए अब हामीले दिनु पर्दाखेरि चाहिँ हजुर कम्तीमा 40-50,000 लगभग बनाएर हामी दिन सक्छौँ तर अब त्यो पार्सारहरू नभई खालको चक्का बिनाको बोकेर लाने खालको बनाइदिनु ए चक्का छ के छ त्यसले गर्दा धेरै टायरहरू लाउनु पऱ्यो अब त्यही भएर त्यो धेरै दाम गर्नु गयो अलिक सरल तरिकाले पनि बनाउन सक्छौँ अब अलिकति अनुभव भयो यसले यो सफल भएपछि अरू पनि अलिक सरल तरिकाले बनाउन सकिने रहेछ भन्ने कुरो चाहिँ अन्दाजा भएको छ हामीलाई ए हुन्छ हजुरको यो जानकारी म अरूले पनि देख्ने गरी यो भिडियोमा राखिदिँदैछु हजुर हुन्छ यसरी आफ्नो परिश्रममा आफ्नो ठाउँको पनि गर्व हुने काम गर्नुभएछ आफ्नो पनि गर्व हुने काम गर्नुभएछ हजुरका बाँकी समयहरू सफल रहन् हजुरलाई धेरै धेरै बधाई छ शुभकामना छ हजुर धन्यवाद हुन्छ